यो मुटुमा प्वाल पर्ने समस्या जुन छ यो किन हुन्छ भन्दाखेरि यो विशेष गरी यो बालबालिकाहरूको उनीहरू चाहिँ जब पेटमा आमाको पेटमा हुन्छ, आमाको पेटमा हुँदाखेरि आमाले राम्रोसँग खान पाएन, आमालाई कुपोषण भयो, त्यसपछि आमाले चाहिँ सुर्ती चुरोट रक्सीको सेवन गर्यो पेटमा बच्चा हुँदाखेरि, अनि त्यसपछि आमालाई पनि विभिन्न प्रकारको रोगहरू लाग्यो, औषधिहरू खान नहुने प्रकारका औषधिहरूको सेवन गर्यो भने यी कारणहरूले गर्दाखेरि गर्भमै बच्चा हुँदाखेरि उसको त्यो मुटु बिग्रिएर जन्मदाखेरि चाहिँ प्वाल परेको मुटु लिएर जन्मन्छ। तराई क्षेत्रमा यो बालबालिकालाई लाग्ने मुटुको रोगमा यो बाथ मुटुको रोग धेरै छ तराई क्षेत्रमा। दुईवटा भल फेर्नुपर्ने एकजना पुरुष हुनुहुन्थ्यो 53 वर्षको, उहाँ चाहिँ अगाडि आएर रुनुभयो। उहाँ एकदमै म अब आत्महत्या गर्छु, म अब मर्छु, किनभने मलाई 15 लाख रुपियाँ लाग्छ भनेर भन्यो। मैले कहाँबाट ल्याउने यत्रो पैसा, उहाँले भन्नुभयो। मैले उहाँको सबै फाइलहरू हेरेँ, मैले भने तपाईँलाई 1 पैसा पनि लाग्दैन, लाउनुहोस् हामी अपरेसन गराइदिन्छौँ। किनभने उहाँको त्यो भल फेर्ने अपरेसनको लागि 1 पैसा पनि लाग्दैन। नमस्कार दर्शकबिन, म रजत कायस्थ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स एन्ड नेपाल। दर्शकबिन, यतिखेर धनुषा धाममा दुईवटा पालिकामा चाहिँ मुटु परीक्षण हुन गइरहेको छ र यो मुटु परीक्षण गर्ने सारनाथ नगरपालिका गोदारमा रहेको एउटा विद्यालयमा र यही सँगै चाहिँ तपाईँको मिथिला बिहार नगरपालिका वार्ड नम्बर 2 मा रहेको एउटा विद्यालयमा चाहिँ मुटु रोगको जाँच हुन गइरहेको छ। वास्तवमा मुटु रोग भनेको के हो, कसै लाग्न सकिन्छ, यसबाट कसरी बच्न सकिन्छ, यही खास कुरा आजको छलफल तपाईँमाझ हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, आजको चर्चामा हामी मुटु रोग सम्बन्धी चर्चा गर्दैछौँ र विशेष गरेर यो कुन वर्गलाई चाहिँ मुटु रोग बढी प्रभावित गरिएको छ यस विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। हामी माझमा एकजना डाक्टर जुर्नु भएका छन्, उहाँसँग परिचय लिँदै आजको विषय चर्चा चाहिँ मुटु रोग सम्बन्धी हामी गर्नेछौँ। नमस्कार, म डाक्टर प्रकाश राज रेग्मी, म मुटु रोग विशेषज्ञ। म वीर अस्पतालमा म धेरै वर्ष काम गरेर मैले सेवानिवृत्त भएको छु र अहिले म गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको त्यहाँको बोर्डको मेम्बरको रूपमा छु। अहिले हामी गङ्गालाल अस्पताल र वीर अस्पतालको चिकित्सकहरूको टोलीबाट यो धनुषा जिल्लाको 2वटा स्कुलमा हामीले करिब 1000 बालबालिकाहरूको मुटुको इको परीक्षण भनेको मुटुको भिडियो एक्सरेबाट हामीले परीक्षण गऱ्यौँ, उनीहरूको मुटुको जाँच गऱ्यौँ। अनि बालबालिकाहरूको मुटुको जाँच गर्दाखेरि हामीले विशेष गरी 2 प्रकारका रोगहरू हामीले फेला पार्यौँ। एउटा जन्मजात मुटुको रोग, मुटुमा प्वाल हुने समस्या धेरैमा हामीले देख्यौँ, र अर्को मुटुको बाथ रोग अर्थात् मुटुको भल बिग्रने रोग। त्यसैले यो बालबालिकाहरूमा धेरै जसो मुटुको भल बिग्रने रोग र जन्मजात मुटुको रोग भएको हामीले पायौँ र यो 1000 जनाको परीक्षण गर्दा 5 जना बालबालिकाहरूको तत्काल मुटुको अपरेसन गर्नुपर्ने हामीले फेला पार्यौँ र अब कतिलाई चाहिँ अलि पछि अपरेसन गर्नुपर्ने, तर अहिले 5 जनाको तत्काल अपरेसन गर्नुपर्ने। त्यो विशेष गरी मुटुमा प्वाल भएको र एकजना मुटुको भल बिग्रेको बच्चा थियो र अरू 4 जना चाहिँ मुटुमा प्वाल भएको हुनुहुन्थ्यो भने अरू यो बाथ मुटुको रोग भएका हामीले करिब 2वटा स्कुलमा गरेर करिब झन्डै 15-20 जना विद्यार्थीहरू फेला पार्यौँ। अब किन यसरी बाथ मुटुको रोग यति धेरै बालबालिकामा र किन मुटुमा प्वाल हुने समस्या यतिका धेरै बालबालिकामा र अहिले नै तत्काल अपरेसन गर्नुपर्ने किन भन्ने प्रश्न उठ्छ। यसमा के छ त भन्दाखेरि यो स्कुल जाने उमेरका बालबालिकाहरू विशेष गरी 5 वर्षदेखि 15-16 वर्ष उमेरका बालबालिकाहरूमा यो घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने समस्या एकदमै धेरै हुन्छ। यो टन्सिल दुख्ने, टन्सिल पाक्ने भएको बेलामा औषधि उपचार गराएन भने मुटुको भल बिग्रन्छ। धेरैलाई जानकारी छैन, झन् बालबालिकाहरूलाई अभिभावकहरूलाई त यो जानकारी छँदै छैन र धेरै जसो घरेलु उपचार गर्ने गरिन्छ। टन्सिलको समस्या हुँदाखेरि नुन पानी खाने, बेसार पानी खाने, धेरै अब दुख्यो भने त्यसको सिटामोल खाने, यति मात्रै गरिन्छ, प्रपरली औषधि गर्ने चलन छैन। त्यसैले एउटा मुख्य कारण बालबालिकाहरूमा मुटुको रोग हुनुमा यो घाँटीको इन्फेक्सन हुँदाखेरि औषधि नगर्नु एउटा हो। अर्को चाहिँ यहाँ धेरै नै बालबालिकाहरूको पोषणको अवस्था हामीले देख्यौँ, नराम्रो अवस्था हामीले देख्यौँ। खानपान राम्रो छैन, जङ्क फुडहरू धेरै खान्छ, तयारी खानेकुराहरू धेरै खान्छ, पौष्टिक आहार धेरै खाँदैन, अनि त्यसपछि फेरि जम्मै बजारको तयारी खानेकुराहरू खाने गरिराखेको छ। पौष्टिक स्थिति राम्रो छैन, धेरैमा चाहिँ कुपोषण छ, त्यो कुपोषण पनि एउटा कारण हो। त्यसपछि अर्को कारण के हो त भन्दाखेरि सरसफाइको एकदमै कमी छ। बच्चाहरूको धेरै नै अब स्थिति हेर्दाखेरि उनीहरूमा चाहिँ व्यक्तिगत सरसफाइको एकदमै कमी छ।
छ, यो फोहोर वातावरणले गर्दाखेरि पनि रोग लाग्छ। त्यसैले मुख्य रूपमा एउटा व्यक्तिगत सरसफाइको कमी, घाँटीको इन्फेक्सन हुँदाखेरि उपचार नगर्नु, पौष्टिक आहार खान नपाउनु, यो नै बालबालिकामा मुटुको रोग हुने एकदमै मुख्य कारण हो। यो मुटुमा प्वाल पर्ने समस्या जुन छ, यो जन्मजात मुटुको रोग, यो जन्मदाखेरि नै प्वाल लिएर आउने होइन, पछि जन्मिसकेपछि मुटुमा प्वाल पर्ने होइन। यो किन हुन्छ भन्दाखेरि यो विशेष गरी यो बालबालिकाहरूको उनीहरू चाहिँ जब पेटमा आमाको पेटमा हुन्छ, आमाको पेटमा हुँदाखेरि आमाले राम्रोसँग खान पाएन, आमालाई कुपोषण भयो, त्यसपछि आमाले चाहिँ सुर्ती, चुरोट, रक्सीको सेवन गर्यो पेटमा बच्चा हुँदाखेरि, अनि त्यसपछि आमालाई पनि विभिन्न प्रकारको रोगहरू लाग्यो, औषधिहरू खान नहुने प्रकारका औषधिहरूको सेवन गर्यो भने यी कारणहरूले गर्दाखेरि गर्भमै बच्चा हुँदाखेरि उसको त्यो मुटु बिग्रिएर जन्मदाखेरि चाहिँ प्वाल परेको मुटु लिएर जन्मन्छ। त्यसैले आमाको स्वास्थ्यमा ध्यान पुर्याउनु चाहिँ एकदमै जरुरी छ र जन्मिसकेपछि बालबालिकालाई अलिकति राम्रो पौष्टिक आहार दिने, सरसफाइमा राम्रो ध्यान दिने, सानो कुनै समस्या भए पनि समयमै उपचार गराउने, यी कुरामा ध्यान दिनु अति जरुरी छ। डाक्टर साहब, यो मुटु रोगको विशेष गरेर पुरुषमा बढी देखिन्छ, महिलामा कम देख्ने गरिन्छ। भर्खर तपाईँले गर्भको कुरा पनि गर्नुभयो, गर्भको अवस्थामा गर्भको चक्कीहरू पनि खाने गरिन्छ, जुन चाहिँ त्यसले गर्दाखेरि पनि मुटु रोगलाई पनि बढाउने, गर्भलाई पनि बढाउने गर्दो रहेछ कि असर गर्दो रहेछ, गर्भमा भएका बच्चाले शिशुलाई पनि असर गर्दो रहेछ? यो गर्भनिरोधक चक्की जुन छ अथवा गर्भनिरोधक सुई जुन छ महिलाहरूले प्रयोग गर्ने, त्यो औषधिको कारणले गर्दाखेरि महिलाहरूमा उच्च रक्तचापको रोग धेरै भएको हामीले पाउँछौँ। त्यस्तै अरू प्रकारका स्वास्थ्य समस्याहरू पनि त्यसले लिएर आउँछ हो। त्यसैले जसलाई स्वास्थ्य समस्या उत्पन्न भइसकेपछि त्यो गर्भनिरोधक औषधि अथवा सुईको प्रयोग गर्न छुटाउँछौँ हामीले। एउटा कुरा त्यो हामीले बुझ्नुपर्छ। तर मुटु रोग लाग्नुको पछाडि त्यो मात्रै कारण होइन, मैले अघि नै भने कि त्यस बाहेक पनि अर्को मुख्य कारण भनेकै यो पौष्टिक आहारको कमी हो र स्याहार सुसार र समयमा उपचार नगर्ने त्यो नै हो। र त्यसले गर्भनिरोधक औषधिको जुन कारण छ, त्यो गर्भनिरोधक औषधिले गर्दाखेरि बालबालिकाको अब त्यो रोग लाग्ने, उनीहरूको बच्चालाई रोग लाग्ने भन्ने कुरा होइन, त्यो कुरा चाहिँ होइन। पौष्टिक तत्त्वको कमी हो। महिलाहरूले धुम्रपान, त्यसपछि सुर्ती, त्यसपछि रक्सी को सेवन गर्ने अर्को कारण हो। तर गर्भनिरोधक चक्कीले गर्दाखेरि पेटमा भएको बच्चालाई मुटुको रोग लाग्ने भन्ने कुरा चाहिँ होइन। जसरी अहिले जुन प्रदेशले पनि जुन भनिन्छ चाहिँ हिमाल, पहाड, तराई, कुन रेसियोमा बढी व्यक्तिहरू चाहिँ प्रभावित भएका छन् मुटु रोगले? एउटा रेसियो भन्दाखेरि के भन्नुहुन्छ? अब हामीले गरेको सर्वेक्षण अनुसार यो तराई प्रदेशमा, तराईमा विशेष गरी यो तराई क्षेत्रमा यो बालबालिकालाई लाग्ने मुटुको रोगमा यो बाथ मुटुको रोग धेरै छ। तराई क्षेत्रमा यो बालबालिकाहरूको टन्सिलको कारणले गर्दाखेरि लाग्ने मुटु रोग तराईमा बढी छ। तराईपछि पहाड छ, पहाडपछि हिमाल छ। तर मुटुमा प्वाल पर्ने जुन जन्मजात मुटुको रोग छ, आमाको गर्भमा बच्चा हुँदाखेरि को समस्याले गर्दाखेरि रोग लाग्ने चाहिँ यो तराईभन्दा पहाड, पहाडभन्दा हिमाल, जति हामी माथि जान्छौँ त्यो बढी भएको हामीले पाएका छौँ। तर विशेष गरी अझै के छ त एउटा तथ्याङ्क भन्दाखेरि जुन क्षेत्र बढी विपन्न वर्गहरू बस्छ, जहाँ गरिबी धेरै छ, जहाँ सरसफाइको कमी बढी छ, जहाँ पौष्टिक तत्त्वको खाने महिलाले खान पाउँदैनन्, त्यो क्षेत्रमा चाहिँ यो मुटुको रोग विशेष गरी बालबालिकालाई र महिलाहरूलाई भएको हामी बढी पाउँछौँ। डाक्टर साहब, धेरैजनालाई ग्यास्ट्रिकको पनि समस्या हुन्छ कि ग्यास्ट्रिकले गर्दा पनि हार्ट एट्याक आउन सक्छ र धेरैले मलाई प्रश्न पनि गरेका छन्, भनेका पनि छन् सोध्नुको लागि, ग्यास्ट्रिक हुने व्यक्तिलाई कि मुटु रोग हुने सम्भावना छ र? अब ग्यास्ट्रिक भनेको पेटको समस्या हो, जुन पेटभित्र एसिड बढ्छ, एसिड बढेर त्यो एसिडको कारणले गर्दाखेरि हुने पेटको समस्या ग्यास्ट्रिक हो। त्यस्तै प्रकारले पेटभित्र एउटा कीटाणु हुन्छ एच पाइलोरी भन्ने, त्यो एच पाइलोरी भन्ने ब्याक्टेरियाले गर्दाखेरि पनि ग्यास्ट्रिक र अल्सर हुन्छ। यसको कुनै पनि सम्बन्ध मुटुको रोगसँग छैन। ग्यास्ट्रिक भनेको बेग्लै रोग हो, मुटुको रोग विशेष गरी धेरै यसले यसलाई हार्ट एट्याकसँग जोडेर हेर्नुहुन्छ। हार्ट एट्याक हुँदाखेरि कतिपय व्यक्तिहरूलाई छातीको सट्टा पेटमा दर्द हुन्छ। यो पेटमा दर्द भयो भनेर मुटु र ग्यास्ट्रिकको सम्बन्ध त्यताबाट मान्छेहरूले ल्याउने हो। तर ग्यास्ट्रिक भनेको बेग्लै रोग हो, मुटुको रोग भनेको बेग्लै, यसको कुनै पनि सम्बन्ध छैन। अहिलेको खानपान निकै नै प्रभावित भएको छ, सबै थोकमा केमिकल्सहरू आएको छ। पहिलाको अवस्थामा अहिलेको खानपानमा त्यति अर्ग्यानिक पाइँदैन। मान्छे अहिलेको बेलामा चाहिँ कसरी खानपानमा के ध्यान दिनुपर्छ, के खानुपर्छ हामीले खानपानमा?
अहिले खानपान मानिसहरूको धेरै बिग्रिएको छ। यो खानपानको कारणले धेरै नसर्ने रोगहरू आएको छ, जसमध्ये मुटुको रोग पनि एउटा हो। ब्लड प्रेसर भयो, सुगर भयो, कोलेस्ट्रोल भयो, हार्ट अट्याक, क्यान्सर, यो धेरै नसर्ने रोगहरू अहिले खानपान, विशेष गरी अस्वस्थकर खानपान भन्नाले हामीले धेरै चिल्लो भएको, धेरै गुलियो भएको, मैदाका धेरै खानेकुराहरू, धेरै तारेका खानेकुराहरू, विषादी भएका यी खानेकुराहरू, यिनीहरू नै मुटुको रोगको अहिले कारण हुन्। र अब मानिसहरूले स्वस्थ खाना खाने भनेको धेरै सागसब्जी खानुपर्छ, धेरै गेडागुडी खानुपर्छ, फलफुल धेरै खानुपर्छ। चिल्लो खायो भने पनि नतारिकन अलिकति घिउमा पकाएर खाना हुन्छ। तेलमै पकायो भने पनि त्यो तेलमा धेरै तार्नु हुँदैन। जति तेललाई ततायो, जति धेरै खारिएको त्यो तेलमा खानेकुरा पकायो त्यो एकदमै अस्वस्थकर हुन्छ। त्यस्तै प्रकारले हिजो वनस्पति घिउमा पकाएको प्रशस्त खानेकुराहरू पाइन्छ, मिठाईहरू, कुकिजहरू, केकहरू, आइसक्रिमहरू, यी कुराहरू चाहिँ धेरै नै अस्वस्थकर छ। हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि तयारी खानेकुरा खानु हुँदैन, पाकेटमा भएका खानेकुराहरू खानु हुँदैन। हामीले धेरै गुलियो भएको, धेरै चिल्लो भएको, धेरै चिल्लोमा तारेको खानेकुराहरू खानु हुँदैन। एकदमै स्वच्छ घरको भान्सामा पकाएको घरको खानेकुरा खाने गर्नुपर्छ। र बाहिरको खानेकुराहरू खाँदाखेरि पनि भरसक फलफुलहरू भयो, त्यसपछि अब हरियो सागपातहरू भयो, यसमा पनि हिजोआज के छ, विषादी धेरै छ। त्यसैले यो घरमा लिएर आइसकेपछि यसलाई कमसेकम पखालेर राम्रोसँग धोएर मात्रै यसलाई पकाउनुपर्छ। सोझै बजारको ल्याएर सोझै खानु चाहिँ हुँदैन, त्यसमा विषादीहरू धेरै छ। त्यसैले के कुरा बुझौँ त भन्दाखेरि एउटा विषादीको समस्या छ, विषादीलाई सफा गरेर खानुपर्छ। अर्को कुरा के छ त भन्दाखेरि तयारी खानेकुराहरूमा धेरै नै रोग लाग्ने तत्त्वहरू छ, जसमा चाहिँ ट्रान्स फ्याट भन्ने एउटा चिल्लो पदार्थ, त्यो पनि एकदमै धेरैले नसुनेको कुरा छ। हामीले खाने बिस्कुट, हामीले खाने चाउचाउ, हामीले खाने आलु चिप्स, कुरकुरे, मुरमुरे, दालमोट, भुजरी, यी सबमा धेरै ट्रान्स फ्याट भनेको अति खराब चिल्लो पदार्थ छ। हो, यी कुराहरू कम भएको खानेकुराहरू हामीले खाने बानी गर्नुपर्छ। तेलमा खानेकुरा पकाउँदाखेरि त्यो धेरै एकपल्ट भन्दा बढीपल्ट तताएको तेलमा पकाएको खानेकुरा खानु हुँदैन। त्यसैले यी कुरा ध्यान, धेरै किन रोग यहाँ अहिले भइरहेको छ, किन यो क्षेत्रमा, विशेष गरी मधेसको क्षेत्र, यो मध्य प्रदेशमा हामीले धेरै मानिसहरूलाई उच्च रक्तचाप भएको देख्छौँ, धेरैलाई मधुमेह भएको देख्छौँ, धेरैलाई हार्ट अट्याक भएको देख्छौँ। किन हामी देख्छौँ त भन्दाखेरि यहाँको खानपान ठिक छैन, मान्छेले धेरै अस्वस्थकर खानेकुरा खाइराखेको छ। अर्को कुरा, धेरै सुर्ती सेवन गर्छ, चुरोट धेरै खान्छ, रक्सी धेरै खान्छ, यो धेरै पानमा चाहिँ यो जर्दावाला पान खाने चलन छ, यहाँ सुर्ती मिसाएर खान्छ। धेरै मानिसहरूको चाहिँ यो एउटा मुख्य सुर्ती भयो, रक्सी भयो, अस्वस्थकर खानपानहरू भयो, यसले गर्दाखेरि यो क्षेत्रमा मध्य प्रदेशमा चाहिँ धेरै मुटुका रोगहरू हुनको मुख्य कारण त्यो। डाक्टर साहब, तपाईँहरूले जाँचको क्रममा पक्कै फेला पार्नुभयो होला कतिजनालाई मुटु रोग सम्बन्धीको बारेमा। अब खर्च पनि बढी लाग्छ, अब आम जनता चाहिँ कहाँ जाने, किनभने मुटु रोग भन्ने बित्तिकै त्रासित फैलिएको छ, मान्छे डराउँछन्, कति डरले पनि बाहिर आउँदैनन् उसलाई मुटु रोग भए पनि। अब खर्च पनि महँगो छ, जाँच पनि महँगो छ, उपाय के लगाउनुपर्छ जसरी उनीहरू चाहिँ कहाँ जान सकोस्, कहाँ उनीहरू सुलभ तरिकाले उहाँहरूको अपरेसन हुन सकोस् र जसले गर्दाखेरि उहाँ पनि राम्ररी बाँच्न सकोस् भनेर? अब सबभन्दा पहिला त हामीले रोग लाग्नुभन्दा रोग नलाग्नेतिर ध्यान दिनुपर्छ, मुटुको रोगको रोकथाममा ध्यान दिनुपर्छ। अब चुरोट सुर्ती त्याग्नुपर्छ, रक्सी खान हुँदैन, हामीले हरियो सागपात फलफुल धेरै खानुपर्छ, चिल्लो नुनिलो बढी गुलियो खानेकुराहरू खान हुँदैन। दैनिक रूपमा 30 मिनट हामी हिँड्ने व्यायाम गर्ने बानी बसाल्नुपर्छ। मोटो छ भने वेट घटाउनुपर्छ। त्यसैले यो गऱ्यो भने पनि मुटु रोगबाट बच्न सकिन्छ। यदि रोग लागि नै हाल्यो भने पनि आत्तिनु पर्दैन, धेरै रोगको उपचार छ। हिजोआज मुटुको धेरै रोगहरूको उपचार नेपालमै हुन्छ, विदेश पनि जानु पर्दैन। र धेरै गरिबहरूको लागि, विपन्न वर्गहरूको लागि सरकारले पनि धेरै सहुलियत दिइराखेको छ। सरकारी अस्पतालहरूमा जस्तै अब ठुल्ठुलो अब गङ्गालाल अस्पताल भयो, टिचिङ भयो, वीर अस्पतालहरू भयो, जहाँ मुटुको शल्यक्रियाहरू हुन्छ, त्यहाँ विपन्न वर्गको लागि 1 लाख रुपैयाँ सरकारले दिन्छ। विपन्नको लागि भनेर धेरै, कतिलाई त सबै निशुल्क पनि गर्छ। 75 वर्षभन्दा माथिको लागि सबै शल्यक्रिया निशुल्क छ। 15 वर्ष मुनिका बालबालिकाहरूको मुटुको शल्यक्रिया निशुल्क छ। मुटुको भल बिग्रियो भने जुनसुकै उमेरको लागि पनि भल फेर्ने अपरेसन निशुल्क छ। त्यसैले धेरै निशुल्क छ, मान्छेहरूलाई थाहा छैन। जस्तै यहाँ मैले भर्खरै मात्र यही कोठाभित्र एउटा महिलालाई देखेँ, एउटा पेसमेकर फेर्नुपर्ने 3 लाख रुपियाँ लाग्छ भनेर भन्यो। वास्तवमा जानकारी नभएर हो।
1 लाख रुपैयाँ सरकारले दिन्छ र अरू यदि उसँग 1 पैसा पनि छैन भने त्यो निःशुल्कै गराउने पनि प्रावधान छ। त्यो थाहा नभएर हो। अनि हिजो मात्रै हामीले भेट्यौँ 2वटा भल फेर्नुपर्ने एकजना पुरुष हुनुहुन्थ्यो 53 वर्षको, उहाँ चाहिँ आएर अगाडि आएर रुनुभयो। उहाँ एकदमै म अब आत्महत्या गर्छु, म अब मर्छु, किनभने मलाई 15 लाख रुपियाँ लाग्छ भनेर भन्यो। मैले कहाँबाट ल्याउने यत्रो पैसा उहाँले भन्नुभयो। मैले उहाँको सबै फाइलहरू हेरेँ, मैले भने तपाईँलाई 1 पैसा पनि लाग्दैन, लाउनुहोस् हामी अपरेसन गराइदिन्छौँ। किनभने उहाँको त्यो भल फेर्ने अपरेसनको लागि 1 पैसा पनि लाग्दैन। यहाँ उहाँको को मित्रले भनिदिनु भयो तँलाई त 15 लाख रुपियाँ लाग्छ भनेर भनिदिनु भयो, उहाँ रोइरहनु भएको छ। यो जनतालाई जानकारी छैन। म यही तपाईँहरूको सञ्चार माध्यमबाट म जानकारी दिलाउन चाहन्छु कि जसको मुटुको भल बिग्रेको छ, मुटुको भल फेर्नु छ, गङ्गालाल अस्पताल, वीर अस्पताल लगायतका सरकारी अस्पतालहरूमा नेपाल सरकारले यसलाई निःशुल्क गरिदिएको छ। तपाईँलाई जाने आउने खर्च मात्रै लाग्छ, खाने बस्ने खर्च लाग्छ, उपचारमा 1 पैसा पनि खर्च लाग्दैन। त्यस्तै प्रकारले विपन्न वर्गको लागि सरकारले 1 लाख रुपियाँ त्यत्तिकै दिएको छ। तपाईँले अलिअलि पैसा खर्च गर्नुभयो भने पुग्छ, त्यो धेरै लाखौँ रुपियाँको कुरै छैन यहाँ। त्यसैले मैले जानकारी गराउन चाहन्छु कि अहिले विपन्न वर्गको लागि, गरिबहरूको लागि धेरै नै निःशुल्क हुने प्रावधान छ। आत्तिनु पर्दैन, उपचारको लागि आउनु, सरकारले यसको जिम्मेवारी लिन्छ। समय दिनुभएकोमा धेरै धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद।